शान्ति। ओम शान्ति। आज बाबाले विशेष तिमी बच्चाहरूको कर्तव्य के हो हाम्रो कर्तव्य? कर्तव्य याद दिलाउनु भएको छ हैन? के हो हामी ब्राह्मण बच्चाहरूको पहिलो कर्तव्य के हो? कर्तव्य बिर्स्यो भने त के गर्ने हैन? हाम्रो पहिलो कर्तव्य हो बाबालाई याद गर्ने। बाबालाई याद गर्दैन भने त बाबाको बच्चा बनेको कुनै अर्थ छैन। किनकि बच्चा बाबाको हो भन्ने याद फेरि अरूलाई गर्ने फेरि त्यता फेरि के भन्छ त्यसलाई? दुनियाँमा के भन्छन् त्यो शब्दलाई? बेवफा हैन? बाबाले भन्नुभएको छ तिम्रो पहिलो कर्तव्य हो देही अभिमानी बनेर बाबालाई याद गर्ने। जति याद गर्छौ त्यति तिमी बाबाले भन्नुहुन्छ महिमा योग्य बन्छौ। बाबा हामीलाई महिमा योग्य बनाउन आउनुभएको छ, गायन योग्य बनाउन आउनुभएको छ, पूजन योग्य बनाउन आउनुभएको छ। जति पनि भक्तिमा गायन भजन कीर्तन भइरहेको छ कसको भइरहेको छ हैन? हरेकले यो सोच्नुपर्छ कि म ब्राह्मण आत्माको गायन भइरहेको छ। भजन कीर्तन भक्तहरूले के गरिरहेछन्? गाइरहेका छन्। त नचिनेर पनि नजानेर पनि हैन कति प्रेमले भक्तहरूले के गर्छन्? भगवानलाई याद गर्छन्। कसै गर्दैन हैन? माता पिता भन्छन्, प्रियतम भन्छन् हैन? अनि के भन्छन्? बन्धु सखा भन्छन्। त नचिनेर पनि नजानेर पनि हैन भगवान तपाईँ छिटो आउनुहोस् हैन? हामीलाई दुःखबाट मुक्त गर्नुहोस्, पतितबाट पावन बनाउनुहोस्, यो संसारबाट हामीलाई मुक्ति दिनुहोस्, हामीलाई भक्तिको फल दिनुहोस् हैन? अनि तपाईँ आउनुभयो भने हामी सबै कुरो तपाईँले भनेको नै मान्नेछौँ, तपाईँमा पुरा बलिहार जानेछौँ, कुर्बान जानेछौँ हैन? एक तपाईँको नै मतमा चल्नेछौँ भनेर कति वायदा कति प्रतिज्ञा भक्तिमा पनि भक्तहरूले गर्छन्। त्यसैले बाबाले स्मृति दिलाउनु भएको छ तिमी पनि भक्तिमा यी सबै वायदाहरू तिमीले पनि गरेका हौ कि हे भगवान जब तिमी आउनुहुन्छ तपाईँ आउनुहुन्छ त तपाईँको नै मतमा म चल्नेछु, पुरा के गर्नेछु? बलिहार जानेछु। त अब म आएको छु। बाबा भन्नुहुन्छ म स्मृति दिलाउँदै हुनुहुन्छ म आएको छु हैन? अब म आइसकेपछि अब तिम्रो कर्तव्य के हुन्छ त हैन? नआउँदै त तिमीले बोलायौ, आएपछि तिमीले नै भनेको मान्नेछु, तिमीलाई नै याद गर्नेछु, तिमीसँग नै जोड्नेछु, अरूसँग तोड्नेछु भनेर के गरे? प्रतिज्ञा गरे। त अब म आएको छु भने तिम्रो कर्तव्य पहिलो कर्तव्य हो सबैलाई बोलेर देह सहित देहका सारो सम्बन्धलाई बोलेर देही अभिमानी बनेर पुरा ईमानदारीका साथ वफादारीका साथ बाबालाई याद गर्ने हैन? यो होइन कि चाहिँदा मात्रै याद गर्ने, मतलब परे मात्रै याद गर्ने, कोही समस्या परिस्थिति आए मात्रै याद गर्ने, अरू बेला त फेरि छैन। त्यो त फेरि हैन स्वार्थको याद भयो हैन? त्यसैले बाबाले आज भन्नुभएको छ तिम्रो पहिलो कर्तव्य हो बाबालाई याद गर्ने। र दूसरा बाबाले हमेशा सम्झ कि कुनै पनि घडी मेरो अन्तिम घडी हुन सक्छ। यो नसोच कि म अझै बाँचिरहन्छु भनेर हैन? कतिपयले सोध्छ नि दुनियाँमा त छ कि छैन, हामी अझै कति बाँच्ने हो भनेर 20औं वर्षका 50औं वर्षका 100औं वर्षका योजनाहरू प्लानिङहरू बनाइरहन्छन्। तर बाबाले भन्नुभएको छ स्थापना त हुनु नै छ। स्थापना नयाँ दुनियाँको हुनु नै छ भने स्थापना हुनको लागि पुरानो दुनियाँको के गर्न पर्यो? के हुन पर्यो? विनाश हुन पर्यो। विनाश भनेर सबै एकैचोटि सारा दुनियाँ नै घक्रा घुक्रो एकैचोटि विनाश हुने त होइन। विनाशको सिलसिला त चलिरहेको छ। अब यो विनाशको सिलसिलामा कहाँ कतिखेर मेरो विनाश हुने हो त्यसको त थाहा छैन। थाहा छ त? त्यस कारणले हर घडी उनीहरूले हमेसा आफ्नो दिनलाई प्रत्येक दिनलाई मौतको दिन ठान्थे, मृत्युको दिन ठान्थे।
कयामतको दिन ठान्थे हैन। कुनै पनि घडी कयामत आउन सक्छ, मृत्यु हुन सक्छ भनेर हर घडीप्रति, हर कार्यप्रति, हर समय उनीहरू एक्युरेट रहन्थे, अलर्ट रहन्थे, सतर्क रहन्थे। त्यसले गर्दाखेरि उनीहरू हैन आज हाम्रो लागि 3 गते सोमबार 17/5/2021 बाबाको साकार महावाक्य। बाबा भन्नुहुन्छ सारमा, मिठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई आफू समान महिमा योग्य बनाउन। आफू समान महिमा योग्य बनाउन। बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई आफू समान महिमा योग्य बनाउन। बाबाको जुन महिमा छ त्यो अहिले तिमीले धारण गर्छौ। बाबाको जुन महिमा छ त्यो अहिले तिमीले के गर्छौ? धारण गर्छौ। प्रश्न, भक्ति मार्गमा परमात्मा प्रियतमलाई पूरा नचिने पनि, भक्ति मार्गमा परमात्मा प्रियतमलाई पूरा नचिने पनि कुन चाहिँ शब्द धेरै प्रेमसँग भन्छन् र याद गर्छन्? कुन चाहिँ शब्द धेरै प्रेमसँग भन्छन् र याद गर्छन्? कुन शब्द होला धेरै प्रेमले प्रयोग गर्ने शब्द कुन होला? कृष्ण भाइ के होला धेरै प्रेमले प्रयोग गर्ने शब्द? भक्ति मार्गमा भन्छन् धेरै प्रेमले, भगवानलाई चिनेका त छैनन् हैन। भक्ति मार्गमा परमात्मा प्रियतमलाई पूरा नचिने पनि कुन चाहिँ शब्द धेरै प्रेमसँग भन्छन् र याद गर्छन्? प्रश्नमै छ है उत्तर, पकड्न पर्छ। प्रियतम हैन, त प्रियतम भन्ने शब्द बहुत प्रेमले के गर्छन् हैन प्रयोग गर्छन्। त उत्तर छ धेरै प्रेमसँग भन्छन् र याद गर्छन्। हे प्रियतम, धेरै प्रेमसँग भन्छन् र याद गर्छन्। हे प्रियतम, हजुर आएमा केवल हजुरकै याद गर्छौं हैन। के भन्छन्? हे प्रियतम, हजुर आएमा केवल हजुरकै याद गर्छौं। अरू सबैबाट बुद्धियोग तोडेर हजुरसँग जोड्छौं। अरू सबैबाट बुद्धियोग तोडेर हजुरसँग जोड्छौं भनेको त होला नि हैन। हामीले नि त भने होला कि भनेन होला हैन। त्यो सबै नभनिकन त वाइदा नगरिकन त बाबाको यहाँ पक्कै पनि बनेको छैन। त्यो भक्ति गरे होला, धेरै मेहनत गरे होला त भक्तिको फल, कुनै जन्मको सत्कर्मको फल, पुण्य कर्मको फल बाबा मिल्नु भएको छ। कति वाइदा गरे होला हैन। त बाबा भन्दै हुनुहुन्छ अरू सबैबाट बुद्धियोग तोडेर हजुरसँग जोड्छौं। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म आएको छु, म आएको छु। कहाँ हुनुहुन्छ बाबा? बाबा कहाँ हुनुहुन्छ? सङ्गमयुग। सङ्गमयुग कहाँ छ? कहाँ छ सङ्गमयुग? सङ्गमयुग कहाँ छ? सृष्टिमा। सङ्गमयुग अहिले चलिरहेको छ। बाबा आउनु भएको छ। बाबाले म आएको छु, म आएको छु। बाबा कहाँ आउनु भएको छ? बाबा यहाँ आउनुभएको छ, हाम्रो सामने आउनुभएको छ भन्नु पर्यो नि। सङ्गमयुग कहाँ छुट्टै छ? कुन डाँडा पारी छ र सङ्गम हैन। सङ्गम अहिले चलिरहेको छ हैन। यहाँ बाबा आउनुभएको छ, हाम्रो सम्मुख आउनुभएको छ बाबा। मेरो लागि बाबा आउनु भएको छ। त्यो नशा हुनु पर्यो नि त। कसको लागि आउनुभएको छ बाबा? त बाबा भन्दै हुनुहुन्छ प्यारा बच्चाहरू, म आएको छु, त्यसैले देही अभिमानी बना, देही अभिमानी बना। तिम्रो पहिलो कर्तव्य हो
प्रेमसँग बाबाको याद गर्नु, हैन? तिम्रो पहिलो कर्तव्य हो प्रेमले, हैन? प्रेमले बाबालाई के गर्ने? याद गर्ने। जसित प्रेम छ उसलाई के गरिन्छ? के गरिन्छ? याद गरिन्छ। कतिखेर याद गरिन्छ? जतिखेर पनि। आफूले मिठो खायो भने पनि पहिला कसको याद आउँछ? उसले के खायो होला, उसलाई पनि दिनु पायो भने यति होइन? आफू राम्रो बिस्तारा सुतेको भने पनि भुकस्तामा सुतेको होला, होइन? आफू राम्रो राम्रो ठाउँमा घुम्न गछ भने पनि उसलाई पनि लिएर जानु पाए हुन्थ्यो, उसितै हिँड्न पाए हुन्थ्यो भन्ने हुन्छ होइन? उसैसित खानु पाए हुन्थ्यो, उसैसित हिँड्न पाए हुन्थ्यो, उसैसित बस्नु पाए हुन्थ्यो। जोसित प्रेम छ त यहाँ पनि हाम्रो बाबासित प्रेम छ भने हैन त के हुनु पर्यो? तुमी से खाऊं, हैन? तुमी से, हैन? के गर्नु? तुमी संग रहूं, तुमी संग खाऊं, तुमी संग सोऊं, तुमी से बात करूं, हैन? त्यो हुनु पर्यो। तब सच्चा के भयो त? प्रेम भयो। त बाबा भन्नुहुन्छ तिम्रो पहिलो कर्तव्य हो प्रेमसँग बाबाको याद गर्नु छ। ओम शान्ति। प्यारा जीवका आत्माहरूलाई परमपिता परमात्मा जसले अहिले शरीर लोनमा लिनुभएको छ बसेर सम्झाउनुहुन्छ, म साधारण वृद्ध तनमा आउँछु, आएर धेरैलाई पढाउँछु, ब्रह्मामुख वंशावली ब्राह्मणहरूलाई नै सम्झाउँछु। अवश्य मुखद्वारा नै सम्झाउँछु र अरू कसलाई सम्झाउँ? मुखद्वारा नै सम्झाउँछु। मेरा आफ्ना सन्तान ब्रह्मामुख वंशावली ब्राह्मणहरूलाई नै सम्झाउँछु, अरू कसलाई सम्झाउँ? भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले मलाई भक्ति मार्गमा बोलाउँदै आयो, हैन? तिमीले मलाई भक्ति मार्गमा बोलाउँदै आयौ। हे पतित पावन, सारा दुनिया सबैले बोलाउँछन्। हामीले के गर्यौं, कसरी बोलायौं, कति भक्ति गर्यौं भन्ने कुरा त बाबालाई थाहा छ नि त, हैन? हामीले त बिर्सिसक्यौं, हैन? कति भक्ति गर्यो बाबालाई प्राप्ति गर्नको लागि, भगवान प्राप्तिको लागि, हैन? त्यो बाबाले स्मृति अहिले दिलाउँदै हुनुहुन्छ कि तिमीले यति यति भक्ति गर्यौ, यस्तो तरिकाले तिमीले चाहिँ पूजा गर्यौ। र महाभारतमा वर्णन आउँछ नि द्रौपदीको 5 पति कसरी भयो, हैन? त यो 5 पतिको पनि रहस्य श्री कृष्णले द्रौपदीलाई सम्झाउँछन् कि कुनै जन्ममा तिमीले भगवानको बहुत ठुलो के गरेथ्यौ? घोर तपस्या गरेको थियौ, हैन? तिमीले परमात्माको घोर तपस्या गरेको थियौ र तिमीले यही भनेको थियौ कि 5वटा गुण भएको, सर्वगुण भएको त्यस्तो मलाई पति दिलाइदियो। अब त्यस्तो सर्वगुण भएको त कहाँ पाइन्छ त नि? त्यो सर्वगुण भएको त पाइँदैन, हैन? त्यसले गर्दाखेरि त्यो सर्वगुण भएको एउटामा त हुन नै सक्दैन, सम्भवै हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हैन कोही धनुर्विद्यामा पनि, कोही धनुर्विद्या पनि जानेको होस् रे, गदा विद्या पनि जानेको होस्, तलवार विद्या पनि जानेको होस्, सुन्दर पनि होस्, हैन? बुद्धिमान पनि होस्, यस्तो खालको मलाई पति दिलाइदियो। अब त सर्वगुण भएको त कोही एउटा व्यक्ति हुन सक्दैन। त्यसकारण त्यही तिम्रो तपस्याको फलस्वरूप हेर सबै गुण भएको यी 5वटा तिमीलाई मिलेको छ। अब स्वीकार गर, किनकि तिम्रो नै यो तपस्याको के हो त? फल हो। त भगवानले त्यसरी उनलाई अर्थ सम्झाउनु भएको छ, स्मृति दिलाउनु भएको छ। त बाबाले भन्दै हुनुहुन्छ यहाँ पनि तिमीले मलाई प्राप्ति गर्नलाई धेरै तपस्या गर्यौ, हैन? भक्ति यज्ञ तप दान पुण्य आदि गर्यौ, त अब म आएको छु, तिमीलाई म मिलेको छु, हैन? सबैले बोलाउँछन् त बाबा स्मृति दिलाउँदै हुनुहुन्छ। यही खण्ड नै पावन थियो, बाँकी सबै शान्ति धाममा थिए। बच्चाहरूले यो स्मृतिमा राख्नुपर्छ। सतयुग त्रेता केलाई भनिन्छ, द्वापर कलियुग केलाई भनिन्छ, त्यसमा कसले राज्य गर्थे? तिम्रो बुद्धिमा पुरा ज्ञान छ। पुरा छ नि? पुरा छ कि छैन? आधा अधुरा छ। आधा अधुरा भयो भने के हुन्छ? खतरा हुन्छ, हैन? त बाबा भन्नुहुन्छ ज्ञान त के हुनु पर्यो? पुरा हुनु पर्यो। जसरी बाबालाई रचनाको आदि मध्य अन्त्यको ज्ञान छ, यसै गरी तिम्रो बुद्धिमा पनि छ। त बाबाले जुन ज्ञान दिनुहुन्छ त्यो बच्चाहरूमा पनि अवश्य हुनुपर्छ।
बाबा आएर बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। अब पिता बिजनेसम्यान छ भने छोराले पनि अलिअलि धेरै थोरै बिजनेस गर्न जानेकै हुन्छ दोकानमा पितासित बसी हैन। कोही इन्जिनियरिङ छ, कम्प्युटर चलाउँछ भने छोराछोरी अहिले भर्खरका सानसानाले पनि चलाउन जानेकै हुन्छन्। अब कोही त्यसमा पिता समान प्रहरी बन्छन्, त्यही लक्ष्य लिएर भोलि गएर पितालाई पनि अझ बढी सिकाउनेवाला बनिदिन्छन् भने कोही फेरि अर्कै लक्ष्य लिएर अर्कै ट्र्याक पक्रिन्छन् र फेरि अर्कै बन्छन्। र यहाँ बाबाले भन्दै हुनुहुन्छ जुन ज्ञान बाबामा छ त्यो ज्ञान तिमीमा पनि पुरा हुनुपर्छ। बाबाले हामीलाई सृष्टिको हैन आदि मध्य अन्तको ज्ञान दिनुभएको छ, त तिमीलाई पनि राम्रोसित जान्नुपर्छ। जति बाबाको महिमा छ त्यति बच्चाहरूको पनि छ। बाबाले बच्चाहरूलाई धेरै महिमा योग्य बनाउनु भएको छ। त सदैव सम्झ शिव बाबाले यिनीद्वारा सिकाउनुहुन्छ। आत्माले नै एक अर्कासँग कुरा गर्छ, तर मनुष्य देह अभिमानी भएका हुनाले सम्झिन्छन् फलानाले पढाउँछ। कुरा गर्ने, पढाउने, सिकाउने, सम्झाउने त्यो सबै आत्मा नै हो। चाहे कसैलाई आत्माको ज्ञान होस् नहोस्, तर गर्ने, सारा कर्तव्य गर्ने, भूमिका खेल्ने, रोल प्ले गर्ने त कसले हो? आत्माले नै हो। तर मनुष्यलाई आत्माको ज्ञान नहुनको कारणले सम्झिन्छन् फलानाले पढाउँछ, फलानाले यसो भन्यो। वास्तवमा सबै गर्छ आत्माले। आत्माले नै पाठ खेल्छ। देही अभिमानी बन्नु छ, घरिघरि आफूलाई आत्मा सम्झ। आफूलाई आत्मा नसम्झेसम्म अर्को स्टेप के गर्न सकिन्न? के गर्न सकिँदैन? आत्मा नसम्झेसम्म बाबालाई पनि याद गर्न सक्दैनौ, बिर्सिन्छौ हैन। पहिलो स्टेप त आत्मा नै सम्झिन पर्यो। आत्मा नसम्झेसम्म बाबालाई याद गर्न सक्दैनौ, बिर्सिन्छौ। तिमीलाई सोधिन्छ, हरेक कुराको रिलेसन हुन्छ नि त हैन, सम्बन्ध हुन्छ आपसमा। अब डक्टर सम्झ्यो भने के हुन्छ? दबाईहरू सबै याद आउन थाल्छन्। दबाई दिने काम कसको? डक्टरले हो। अब सबैले त गर्दैन। त यो एउटा के हुन्छ भन्दा अब व्यापारी सम्झ्यो भने आफूले के बिजनेस गर्छ ती सबै माल मत्ताहरू सबै याद आउन थाल्छन्। शिक्षक सम्झ्यो भने विद्यार्थी याद आउँछ हैन। त यो सबै कुराहरूको आपसमा के हुन्छ? सम्बन्ध हुन्छ, एकअर्कासँग रिलेटेड कुराहरू छन् नि। त परमात्माको सम्बन्ध कोसित छ? आत्मासँग छ। आत्माको सम्बन्ध परमात्मासँग छ। त्यसैले आत्मा सम्झेपछि परमात्मा स्वतः याद आउँछ। यो रिलेसन छ आपसमा। त बाबा भन्दै हुनुहुन्छ तिमी कसका बच्चा हौ? तिमीलाई सोधिन्छ तिमी कसका बच्चा हौ? भन्छौ हामी शिव बाबाका बच्चा हौ। आगन्तुक पुस्तिकामा पनि लेखिएको छ तिम्रो पिता को हुनुहुन्छ। उनले तुरुन्तै देहका पिताको नाम बताउँछ। फर्म भराइन्छ नि, पिताको नाम त के गरिन्छ? उनीहरूले देहका पिताको नाम बताउँछ। ठिक छ, अब आत्माको पिताको नाम बताउनुहोस्। उनले कसैले कृष्णको, कसैले हनुमानको नाम लेख्छन् वा लेख्छन् मैले त जान्दिनँ। अरे तिमीले लौकिक पितालाई चिन्छौ, तर पारलौकिक पिता जसलाई तिमीले दुखमा सदैव याद गर्छौ उहाँलाई चिन्दैनौ। भन्छन् पनि हे भगवान दया गर्नुहोस्, हे भगवान एक बच्चा दिनुहोस्। माग्छौ नि, एउटा बच्चा भयो नि दिनुहोस्। अब कसैको बच्चै नहोला त भगवानलाई कसै के मागेर याद गर्छ? त्यही माग्छ, मलाई पुत्र दिनुहोस्, पुत्री दिनुहोस्, के आफूलाई चाहिएको छ, एक बच्चा दिनुहोस् माग्छौ। अहिले बाबाले बिल्कुल सहज कुरा बताउनुहुन्छ। तिमी धेरै देह अभिमानमा रहन्छौ हैन। तिमी दिनभरि के गर्छौ? देह अभिमानमै रहन्छौ हैन। बिहान एकछिन बाबालाई याद गर्ने बेलामा, क्लासमा बस्ने बेलामा थोरै कोसिस गर्छौ हैन देही अभिमानी बन्नेको। तर पनि त्यति बेला पनि बुद्धि त धेरै जसो कहाँ जान्छ? देहमा नै गइरहेको हुन्छ, दुनियाँदारीमै गइरहेको हुन्छ, आफ्नो काम धन्दामै गइरहेको हुन्छ। बाबाको पासमा बसेछ, बुद्धि कहाँ छ फेरि? बाबाले एकबार अव्यक्त मूल्यमा भन्नुभएको थियो, बाबा बाबा भन्छौ, मेरो पासमा पाएका छौ हैन। बाबा तुमीसँग खाऊँ, तुमीसे बैठौँ, तुमीसे रहूँ भनेर भन्छौ हैन, खान्छौ बाबाको भनेर खान्छौ, तर बुद्धि फेरि कहाँ जान्छ?
याद फेरि मलाई गर्छौ, दुनियाँदारीलाई गर्छौ, त्यही पुरा इमान्दारी भएन। त बाबाले भन्नुहुन्छ तिमी दिनभरि के गर्छौ, धेरै यसो देहाभिमानमा रहन्छौ, त्यसरी तिमीलाई वर्षाको नसा हुँदैन। बाबाबाट जो हामीलाई मिल्दैछ त्यसको नसा चाहिँ हुँदैन, त्यो नसा चढ्दैन। तिमीलाई त धेरै नसा चढ्नुपर्छ भक्ति गर्छन् नै भगवानसँग मिलन गर्नको लागि। यज्ञ तप दान पुण्य आदि गर्नु यो सबै भक्ति हो। सबैले एक भगवानलाई याद गर्छन्। बाबा भन्नुहुन्छ म तिम्रो पतिको पनि के हुँ, पतिको पनि के हुँ, के हुँ, पतिको पनि पति हुँ, पिताको पनि पिता हुँ। सबै पिताहरूले अवश्य भगवानलाई याद गर्छन्, आत्माहरूले नै याद गर्छन्। भन्न त भन्छन् पनि भ्रेकुटीको बीचमा चम्किन्छ अजब सितारा, तर नबुझिकन त्यतिकै भनिदिन्छन् हैन। गायन त छ नि, भ्रेकुटीको बीच चमक्ता है अजब सितारा भनेर गाइन्छ। तर अजब सितारा, गजबको सितारा, अजबको सितारा यो भ्रेकुटीको बीचमा चम्किन्छ भने त भन्छन्, तर त्यसको रहस्य केही पनि थाहा छैन। तिमीले आत्मालाई नै चिन्दैनौ भने, रूप देखाउने हो भने कसैले बुझ्न सक्दैन। यो हो महीन कुरा। परमात्मा जसलाई अखण्ड ज्योति स्वरूप भन्दछन्, वाला बन्दरमुखवाला हनुमान नै सबभन्दा ठुलो, हनुमान चालिसामा हनुमानको वर्णन, गणेश पुराणमा सबैभन्दा ठुलो गणेश सुँडवाला हैन, पेटवाला हैन, भगवानको त्यति ठुलो पेट, भगवानको त्यति लामो सुँड हैन, त्यति ठुला ठुला कान। अब गणेशलाई त्यही देखाइदियो, कोही देवीहरूको महिमा देखाइदियो हैन, अष्टभुजाधारी अष्टशक्तिधारी भनेर, कसैलाई शङ्करको रूपमा देखाइदियो। त बाबा भन्दै हुनुहुन्छ धेरै भगवान बनाइदिएका छन् हैन। बिन्दु हुनुहुन्छ भगवान भन्ने कुरा जानेका छैनन्। शिव बाबाको लिङ्ग पनि धेरै ठुलो बनाइदिए हैन, शिव बाबालाई चिनेका छैनन्। आत्मालाई बोलाउँछन्, ऊ अवश्य यही आएर बस्छ। भक्ति मार्गमा त साक्षात्कार आदि हुन्छ। यो हो सबै भक्ति। भक्ति पनि एकको गर्दैनन्, धेरैलाई भगवान बनाइदिएका छन्। भक्ति पनि कहाँ एउटैको गर्छ त, गर्छन् त हैन। आज एउटाको गर्छ, भोलि अर्कोको गर्छ, पछि अर्कोको गर्छ। बाबा भन्दै हुन्छ भगवान धेरैलाई बनाइदिएका छन्। भक्त एउटा छ, तर एउटा भक्तको पनि भगवान फेरि अनेक छन्। त्यो एउटा भक्तले गणेशलाई पनि पूजा गरेछ, हनुमानलाई पनि पूजा गरेछ, शङ्कर महादेव पनि भनेछ, राम पनि भनेछ, कृष्ण पनि भनेछ, भने होइन त हैन। अलग भगवान धेरै बनाइदिएका छन् नि। त्यसैले बाबा भन्दै हुनुहुन्छ भक्त जसले भक्ति गरिरहन्छन् उनीहरूलाई भगवान कसरी भनिन्छ। यदि परमात्मा सर्वव्यापी भन्छन् भने फेरि भक्ति कसको गर्छन्, कसको गर्छन्? त्यो भक्ति पनि विभिन्न प्रकारका गर्छन्। बाबाले सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, प्यारा बच्चाहरूको हालखबर के छ? बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू यस्तो नसम्झ, हामी धेरै वर्ष बाँच्नु छ। यस्तो नसम्झ, अझै धेरै वर्ष बाँच्ने हो, अनि जपुर साथ गर्दै गरौँ न होइन। के सम्झिने? अब समय धेरै नजिक हुँदै गएको छ। बाबाले कति प्यारले सम्झाउनु भएको छ, यस्तो नसम्झ अब धेरै वर्ष बाँच्नु छ, तिमी मरिहाल्छौ भन्नु र अब यस्तो नसम्झ धेरै वर्ष बाँच्नु छ भन्नु कुरो त एउटै हो नि हैन। तर बाबाले कति प्यारले सम्झाउनु भयो त्यही कुरालाई हैन। तिमी मरिहाल्छौ, तिमी कुनै पनि बेला मर्न सक्छौ भन्नु पनि सक्नुहुँदैन हैन। तर त्यसरी बाबाले भन्नुभएन। के भन्नुभयो हैन, यस्तो नसम्झ कि धेरै वर्ष बाँच्नु छ हैन, किन अब समय धेरै के भइरहेछ, नजिक हुँदै गएको छ। निश्चय हुनुपर्छ। के निश्चय हुनुपर्छ? बाबाले ब्रह्माद्वारा स्थापना गराउनु पर्छ। बाबा स्वयं भन्नुहुन्छ मैले यस तनद्वारा सृष्टिको आदि मध्य र अन्त्यको रहस्य बताउँछु। गायन पनि छ ब्रह्माद्वारा स्थापना। यो जानेका छैनन् नयाँ दुनियाँलाई विष्णुपुरी भनिन्छ, अर्थात् विष्णुका दुई रूपले राज्य गर्थे। कसैलाई थाहा छैन विष्णु को हुन्,
तिमीले जानेका छौ यी ब्रह्मा सरस्वती नै फेरि विष्णुका दुई रूप लक्ष्मी नारायण बनेर पालना गर्छन्। ब्रह्माद्वारा स्थापना, विष्णुपुरी अर्थात् स्वर्गको फेरि पालना गर्छन्। स्थापना पनि हुनु नै छ ब्रह्माद्वारा। फेरि ब्रह्मा सरस्वती यी दुई नै फेरि विष्णुका दुई रूप बनेर लक्ष्मी नारायण बनेर फेरि सत्ययुगीत सृष्टिको पालना गर्छन्। त बाबा भन्दै हुनुहुन्छ यो ज्ञान तिम्रो बुद्धिमा आउनु पर्छ कि बाबा ज्ञानको सागर हुनुहुन्छ, मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ। उहाँले यस ड्रामाको आदि मध्य अन्तलाई जान्नुहुन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ। जुन बाबाको धन्दा छ त्यही तिम्रो हो, हैन? बाबाको धन्दा के हो? पतितलाई पावन बनाउने। बाबाको धन्दा हो ज्ञान दिने, हैन? त्यस्तै हाम्रो पनि बाबा भन्दै हुनुहुन्छ त्यही धन्दा हुनुपर्छ। तिमीले पनि पतितबाट पावन बनाउँछौ। दुनियाँमा एक पिताका 3-4 बच्चा होलान्, 3-4 बच्चा होलान्। कुनै बच्चाले धेरै उन्नति गरेको होला, कुनै बिल्कुल निम्न स्थितिमा होला। यहाँ तिमीलाई बाबाले एउटै धन्दा सिकाउनुहुन्छ, तिमीले पतितलाई पावन बनाऊ। सबैलाई यो लक्ष्य देऊ, शिव बाबा भन्नुहुन्छ मलाई याद गर। त्यही हुन्छ। अब आफ्नै सन्तान भनेर नि भएन, आफ्नै छोराछोरी भनेर पनि भएन, हैन? अब एउटालाई बुवाले गरेको काममा हात बटाउन मन लाग्छ, सहयोग गर्न मन लाग्छ, त्यस्तै बन्न मन लाग्छ, उसमा त्यो व्यापार बिजनेसमा उसलाई इन्ट्रेस्ट हुन्छ। अब अर्कोलाई मनै लाग्दैन, त्यो व्यापार गर्न बिजनेस गर्न मन लाग्दैन, उसलाई डाक्टर बन्न मन लाग्ला, उसलाई पाइलट बन्न मन लाग्ला, इन्जिनियर बन्न मन लाग्ला, त्यो हुन्छ नि। अनि उसलाई जे मन लाग्छ अनि त्यही अनुसारको फेरि लाइन समात्छ। त बाबाले भन्नुहुन्छ यहाँ त मैले तिमीलाई एउटै धन्दा दिएको छु, सबैलाई पतितबाट पावन बनाउने। त जो बाबाको धन्दा त्यो तिम्रो धन्दा हुनुपर्छ। तर यो धन्दामा यहाँ पनि त त्यही छ नि, कोही एकदमै बाबा सम्मान गरेर इन्ट्रेस्ट लिएर पुरा लगनका साथ उमङ्ग उत्साहका साथ बाबाको सेवामा लाग्छन् भने कोही फेरि त्यो धन्दामा पुरा रीतिले लाग्न सक्दैनन्। त बाबा भन्दै हुनुहुन्छ सबैलाई यो लक्ष्य देऊ, शिव बाबा भन्नुहुन्छ मलाई याद गर। गीतामा कृष्ण भगवान्को वाच्य पनि उल्टो लेखिदिएका छन्। तिमीले सम्झाउनु छ भगवान त निराकार पुनर्जन्म रहित हुनुहुन्छ। यही एउटा भूल हो। अहिले तिमी बच्चाहरू कृष्णपुरीको मालिक बनिरहेका छौ। कोही राजधानीमा आउँछन्, कोही प्रजामा। कृष्णपुरी भनिन्छ किनकि कृष्ण सबैका धेरै प्रिय छन्। कृष्णपुरी, नारायणपुरी भन्दैनन्, के भनिन्छ? कृष्णपुरी भनिन्छ। त किनकि कृष्ण सबैका धेरै प्रिय। लक्ष्मीपुरी भन्छ, राधेपुरी भन्छ, भन्दैन। के भनिन्छ? कृष्णपुरी नै भनिन्छ। किनकि कृष्ण सबैका धेरै प्रिय छन्, हैन? राज्य गर्ने त फेरि कसले हो? कृष्णले नै हो। त बच्चाहरू प्रिय लाग्छ नि, बच्चा प्यारो लाग्छ नि, बच्चाहरूको पनि माता पितासँग प्रेम हुन्छ। त्यही बच्चाको ठुलो भइसकेपछि त्यति प्यार आमा बुवासित हुँदैन, प्यार बाँडिन्छ। ठुलो हुँदै गएपछि साथीहरूसँग, शिक्षकसित, पढाइसित, अनि फेरि अझै ठुलो हुँदै गएपछि व्यापार धन्दासित, अझै ठुलो हुँदै गएपछि विवाह गरेपछि पत्नीसित, फेरि अझै ठुलो हुँदै गएपछि छोराछोरी भएपछि फेरि छोराछोरीसित, कति ठाउँमा बाँडी डाइभर्ट हुँदै गएर आमा बुवासित त आमा बुवाको त माया लाग्दैन पछि गएर, होइन? ठुलो हुँदै गएपछि त आमा बुवाको त माया भन्दैनन्। कति सक्यो आमा बाबुको भागमा गएन थोरै पर्ला, होइन? कोही कोहीले, किनकि मान्छे त थोरै लिमिट छ नि मान्छेमा, अनि त्यसलाई बाँड्दै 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 जाँदाखेरि होइन माता पिताको भागमा त थोरै पर्छ, होइन? त शिव बाबा त ज्ञानको प्रेमको के हुनुहुन्छ? सागर हुनुहुन्छ। त बाबा भन्दै हुनुहुन्छ पछि सारा प्रेम सबैतिर बाँडिन्छ। अहिले बाबा सम्झाउनुहुन्छ तिमीले आफूलाई शरीर नसम्झ, घरिघरि आफूलाई आत्मा निश्चय गर, आत्म अभिमानी बन। बाबा पनि निराकार हुनुहुन्छ, यहाँ पनि शरीर लिनुपर्छ सम्झाउनको लागि। शरीर बिना त सम्झाउन सकिँदैन, तिम्रो त आफ्नो शरीर छ। बाबाले भने सापट लिनुहुन्छ, होइन? बाबाले भने तिम्रो त आफ्नो शरीर छ। के भन्दै हुनुहुन्छ बाबाले?
तिम्रो त आफ्नो शरीर छ, तर बाबाले के गर्नुहुन्छ? सापट लिनु भएको छ हैन। केही समयलाई सापट लिने भनेको के हो? त्यो सापट लिएपछि तिर्न पर्यो नि त, त्यो दिन पर्यो, सट्टा दिन पर्यो। त सट्टामा बाबाले के दिनुहुन्छ? विश्वको बादशाही। बाँकी यसमा प्रेरणा आदिको कुरै हुँदैन। बाबा स्वयं भन्नुहुन्छ, मैले यो शरीर धारण गरेर बच्चाहरूलाई पढाउँछु, किनकि तिम्रो आत्मा जुन अहिले तमो प्रधान बनेको छ, सुन रहे हैन मुरली हैन, तिम्रो आत्मा जुन अहिले के भन्दैछ? तमो प्रधान बनेको छ, त्यसलाई सतो प्रधान बनाउँछ। हामीलाई सतो प्रधान बनाउनको लागि सतो प्रधान एभर प्योर बाबा हाम्रो लागि के हुनुहुन्छ? अर्काको शरीर, तमो प्रधान शरीरलाई धारण गरेर आएर हामीलाई पढाउनुहुन्छ। नत्र बाबालाई के जरुरत थियो अरे आउन? बाबा त आफै सदा प्योर हुनुहुन्छ हैन। गायन पनि गर्छन्, पतित पावन आउनुहोस्, तर अर्थ जानेका छैनन्। अहिले तिमीले जानेका छौ बाबाले कसरी आएर पावन बनाउनुहुन्छ, यो पनि तिमीले जानेका छौ। सतयुगमा केवल हाम्रो मात्र सानो वंश वृक्ष हुन्छ, तिमी स्वर्गमा जान्छौ। अरू जति पनि यति खण्ड छन्, तिनको नाम निशान हुँदैन। अहिले कति खण्ड छन्, कति धर्म छन्, कति जाति छन्, कति सम्प्रदाय छन् हैन, कति भाषा छन्, छैन कि छैन? यो सबैको नाम निशान पनि हुँदैन सतयुगमा भन्नुहुन्छ बाबा। बस एक भाषा, एक राज्य, एक कुल, एक मत, सारा हैन। सतयुगमा तिम्रो जो वंशज वृक्ष छ त्यो सानो हुन्छ। भारत खण्ड नै स्वर्ग हुन्छ। परमपिता परमात्माले नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ। अहिले नर्क छ। प्राचीन भारत खण्ड नै हो जहाँ देवताहरूको राज्य थियो, अहिले छैन। उनीहरूका यहाँ मन्दिर छन्, चित्र छन्। यो यहाँको नै कुरा भयो, यो कुनै कसैको बुद्धिमा आउँदैन। पहिला स्वर्ग थियो, यी लक्ष्मी नारायण मालिक थिए, अरू कुनै खण्ड थिएन। अहिले त अनेक धर्म आएका छन्, सबै धर्म भ्रष्ट र कर्म भ्रष्ट बनेका छन् हैन। बाबा के भन्दै हुनुहुन्छ? अहिले सबै के बनिसके? धर्म भ्रष्ट र कर्म भ्रष्ट। धर्म भ्रष्ट र कर्म भ्रष्ट भनेको के होला? के हो धर्म भ्रष्ट भनेको? धर्म भनेको के हो हैन? आफ्नो धारणा हैन, आफ्नो वास्तविक गुण, आफ्नो वास्तविक गुणबाट तल खसेर हैन, भनौँ न अब जस्तो अब आसुरी गुणलाई अप्नायो। हाम्रो वास्तविक गुण के हो? शान्ति, प्रेम, आनन्द, यो हाम्रो आत्माको गुण हो नि। त आत्माको गुण, आफ्नो आत्माको स्वभाव र आत्माको वास्तविक धर्म विपरीत हुनु, त्यो के भयो? धर्म भ्रष्ट। जब भ्रष्ट भयो धर्म, धर्मबाट भ्रष्ट भएपछि कर्म पनि के भयो? भ्रष्ट भयो। त कृष्णलाई श्याम सुन्दर भनिदिन्छन्, तर अर्थ जानेका छैनन्। अवश्य यिनी काला त थिए नि भन्छन्। कृष्णलाई सर्पले डस्यो अनि काला भयो। कुन सर्पले डस्यो? तर उनी त सतयुगका राजकुमार थिए, कसरी काला भए? सतयुगका राजकुमार कसरी काला भए? अहिले तिमीले यी कुरा जानेका छौ। कृष्णका माता पिताले पनि अहिले पढिरहेका छन्। माता पिताको भन्दा कृष्णको उत्तम गायन गरिन्छ। माता पिताको कुनै नाम छैन हैन। माता पिताको नामै आउँदैन, चर्चा केही छैन, गायनै छैन। कृष्णको कति गायन, पूजन, भजन, कीर्तन हुन्छ, माता पिताको कुनै नामै छैन। नत्र जुन माता पिताबाट यस्ता बच्चा पैदा भए, ती माता पिता पनि त प्यारा हुनुपर्ने हो नि, हुनुपर्ने हो नि। तर होइन, महिमा सारा राधा कृष्णको छ, माता पिताको केही पनि छैन। माता पिताको वर्णन नै छैन, माता पिताको महिमा नै छैन, माता पिताको पूजा पनि हुँदैन। हुन्छ त? बाबा भन्दै हुन्छ किन होला त्यस्तो भएको? राधा कृष्णको मात्रै पूजा हुन्छ र फेरि माता पिताको हुँदैन। तिम्रो बुद्धिमा ज्ञान छ, ज्ञान हो दिन, भक्ति हो रात। अँध्यारो रातमा ठक्कर खाइरहन्छन्, अँध्यारो रातमा ठक्कर खाइरहन्छन्। अहिले तिमी बच्चाहरूलाई सम्झाइन्छ, घरैमा बस, यो सेवा पनि गरिराख, जसलाई पनि सम्झाउन सक्छौ। हामी आधा कल्पका प्रियतमा हौ, एक प्रियतमका। आधा कल्पका प्रियतमा, आधा कल्पदेखिको प्रियतमा,
भनेको आधा कल्पदेखिको उसलाई याद गर्दै आयो, पुकार्दै आयो, बोलाउँदै आयो हैन। एक प्रियतमका भक्ति मार्गमा सबैले उहाँलाई याद गर्छन्, त्यसैले प्रियतमा भए नि। तर प्रियतमलाई पुरा चिनेका छैनन्, याद धेरै प्रेमसँग गर्छन्। हे प्रियतम, हजुर आएमा हजुरको नै याद गर्नेछौँ। कति प्रेमले याद गर्छन् भक्तहरूले त, कति उनीहरू नियममा, कतिमा संयममा रहेर याद गर्छन् हैन। त बाबाले के भन्नुभयो, भक्तहरूले पनि नचिने पनि नजाने पनि कति नियम संयमका साथ भगवानलाई प्रेमले याद गर्छन् र भन्छन्, अरू सबैतिरबाट बुद्धियोग तोडेर हजुरसँग नै जोड्छौँ। यसरी नै गाउँथ्यौँ नि, तर बाबाद्वारा हामीलाई के वर्षा मिल्छ यो कसैलाई पनि थाहा छैन। अहिले बाबाले सम्झाउनुहुन्छ, तिमी के बन जानकी बहिनी, के बन। अब बाबाले के सम्झाउनुहुन्छ हामीलाई, के बन्न पर्यो? देवी देवता बन, देही अभिमानी बन। देही अभिमानी बनेपछि देवता स्वतः बनिन्छ। देवी देवता बन त बाबाले भन्नु होइन, के बन? देही अभिमानी बन। देवी देवता त आफै बनिन्छ पढेपछि। डक्टर होइन, डक्टरै पढेपछि डक्टर आफै बनिन्छ, पहिले त पढ्नु पर्यो नि होइन। बाबालाई याद गर्नु तिमी बच्चाहरूको पहिलो कर्तव्य हो। बाबालाई याद गर्नु, बाबाको बच्चा हुँ भन्ने, अनि फेरि याद चाहिँ दुनियादारीलाई गर्न पाइँदैन, के गर्नु पाइँदैन। अनि विशेष त्यसमा पनि झन् बाबाको गोदमा बसेका त झन् पाइँदैन होइन। किन पाइँदैन? बाबाको परवरिशमा जो हामी पलिरहेका छौँ भने अनि त झन् पाउँदैन बुद्धि चाहिँ नि। बाबा होइन को घरमा बसेको छ, बाबाको पालना लिएको छ भने बुद्धि त दुनियादारीतिर त झन् जानै भएन होइन। त बाबा भन्दै हुनुहुन्छ, तिम्रो कर्तव्य हो एक बाबालाई याद गर्नु। बच्चाले सदैव पितालाई, बच्चीले मातालाई याद गर्छन्। साथी हुन् नि, बच्चाले सम्झिन्छ म पिताको वारिस बन्छु, बच्चीले कहाँ भन्छन् र उनले त सम्झिन्छन् मलाई माइती घरबाट पराई घर जानु छ। बाबुलाई याद गर्दैनन् छोरीले, छोराले याद गर्छन्। बाबुबाट सम्पत्ति पाइन्छ नि त, हक लिनु छ, त्यहाँ लडेर भए पनि लिन्छन् होइन। अब छोरीले त हक पाउनु छैन बिचरा। जाने बेला माइत घर ससुराल पठाइदिने बेलामा त्यही पनि आमाले त अलिकति फेरि पनि लुगाइ केही न केही दिन्छन् होइन। दिन्छन् होला, सम्झाएर सिकाएर ससुरालको इज्जत धान्नु, माइतीको इज्जत धान्नु भनेर सम्झाएर सिकाएर पठाउँछन्। त छोरीले चाहिँ नि के गर्छन्, आमालाई याद बढी गर्छन्, छोराले आमालाई गर्दैनन् होइन। त बाबा भन्दै छोराले फेरि कसलाई याद गर्छन्? पितालाई याद गर्छन्। त अहिले तिम्रो निराकार र साकार माइती घर छ, बोलाउँछन् पनि हे परमपिता परमात्मा, दया गर्नुहोस्, दुःख हर्नुहोस्, सुख दिनुहोस्, हामीलाई मुक्त गर्नुहोस्, हाम्रो पण्डा बन्नुहोस्। तर त्यसको अर्थ ठुला ठुला विद्वान आचार्यले पनि जानेका छैनन्। बाबा त सबैका मुक्तिदाता हुनुहुन्छ, उहाँ नै सबैका कल्याणकारी हुनुहुन्छ। तर उनीहरूले आफ्नै कल्याण गर्न सक्दैनन् भने अरूको कल्याण कसरी गर्लान्? यहाँ बाबा भन्नुहुन्छ, म गुप्त रूपमा आउँछु। खुदा दोस्तको कहानी सुनेका छौ नि? अहिले यो पुल हो कलियुग र सतयुग बीचको हो, त्यस पारी जानु छ। सङ्गमयुगलाई बाबुले के भन्नुभयो? पुल। यहाँ चढेर यहाँ पुरुषार्थ गरेर वारीबाट पारी सतयुगमा जानु छ। खुदा त बाबा हुनुहुन्छ, दोस्त पनि हुनुहुन्छ, माता पिता शिक्षकको पाठ पनि खेल्नुहुन्छ। यहाँ तिमीलाई साक्षात्कार भयो भने जादु भनिदिन्छन्। साक्षात्कार त नवदा भक्ति गर्नेहरूलाई पनि हुन्छ। धेरै तीक्ष्ण हुन्छन्, भन्छन् दर्शन दिनुहोस् नत्र मैले शिर काटिदिन्छु। दर्शन दिने देऊ हे भगवान, नत्र के गर्छु, हे शिर काट्छु, गला घोटेर मर्छु भनेर भगवानसित एकदमै के गर्छन् होइन, जिद्दी गर्छन्। पुरा त्यो नवदा भक्ति पुरा होइन न्यौछावर हुन, बलि जान तयार हुन्छन्। त बाबा भन्दै हुनुहुन्छ, अनि के हुन्छ? साक्षात्कार हुन्छ, त्यसलाई नवदा भक्ति भनिन्छ। यहाँ नवदा भक्तिको कुरा छैन, घरैमा बसी बसी पनि धेरैलाई साक्षात्कार भइरहन्छ। दिव्य दृष्टिको चाबी त मसँग छ। कसले भने?
कुन बाबाले? शिव बाबाले भन्नुहुन्छ दिव्य दृष्टिको चाबी मसँग छ। अर्जुनलाई पनि मैले दिव्य दृष्टि दिएँ नि। यो विनाश हेर, आफ्नो राज्य हेर, यो विनाश पनि हेर, अनि फेरि आफ्नो राज्य ब्रह्मा बाबालाई पनि त साक्षात्कार भएन। विनाशको साक्षात्कार जब भयो त विनाशको साक्षात्कार पछि फेरि आउनेवाला नयाँ दुनियाँको पनि त साक्षात्कार भयो। अनि बाबाले फेरि कर्तव्य याद दिलाउनु भयो कि तिम्रो यस्तो दुनियाँ तिमीलाई बनाउनु छ, होइन? आफ्नो राज्य हेर। अब म एकलाई याद गर्यो भने यस्तो बन्छौ। अहिले तिमीले बुझेका छौ विष्णु को हुन्? मन्दिर बनाउनेले स्वयं जानेका छैनन्। विष्णुद्वारा पालना 4 भुजाको अर्थ नै हो 2 भुजा पुरुषका 2 भुजा स्त्रीका। विष्णुका 2 रूप लक्ष्मी नारायण हुन्, तर केही पनि जानेका छैनन्। कसैको पनि ज्ञान छैन, न शिव बाबाको न विष्णुको। पहिला सुरुमा बाबामा आकर्षण थियो, धेरै आउँथे। सुरुमा सारा आँगन भरिन्थ्यो। पहिलाको कुरा गर्दै हुनुहुन्छ बाबाले, हैन? पुरा आँगनमा बसेर सत्सङ्ग हुन्थ्यो, सारा आँगन भरिन्थ्यो। न्यायाधीश, जिल्ला अधिकारी सबै आउँथे। फेरि विकारको लागि झगडा भयो, ठुला मान्छे पनि आउँथे, हैन? सारा ज्ञान त बाबाले दिन थाल्नु भयो। आत्मा परमात्मा सृष्टि चक्र ड्रामा सब कुराको ज्ञान दिन थाल्नु भयो। दादा लेखराजको सत्सङ्गमा गएपछि साक्षात्कार हुन्छ भन्ने चर्चा पनि फैलियो। अनि त्यही अनुसार पनि सबैजना आए, पुरा आँगन भरिन्थ्यो भन्नुभयो बाबाले सत्सङ्ग गर्दाखेरि। अब पछि फेरि बाबाले अब धारणाको कुरा ल्याउनु थाल्नु भयो नि, होइन? बच्चे अब पवित्र बन्नुपर्छ, अब शुद्धता अपनाउनु पर्छ, धारणा नियमका कुराहरू आए। फेरि विकारको लागि के भयो? झगडा भयो भन्न थाले। बच्चा पैदा हुँदैन भने सृष्टि कसरी चल्छ? यो त सृष्टि वृद्धि हुने कायदा हो। गीताको कुरै बिर्सिए, हैन? गीतामा भगवानले के भन्नुहुन्छ? भगवानको वाच्य काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नुपर्छ भन्न थाले। स्त्री पुरुष सँगै आए भने उनीहरूलाई ज्ञान देऊ, एउटालाई मात्र ज्ञान नदेऊ। तर दुवै आए भने त दिने हो, आउँदैन त कसरी दिने फेरि, हैन? त हेर, दुवैलाई सँगै ज्ञान दिए भने पनि एउटाले लिन्छ, अर्कोले लिँदैन। तकदिरमा छैन भने के गर्न सकिन्छ? एउटा हाँस अर्को बकुल्ला भन्छन्। यहाँ तिमी ब्राह्मणहरू देवताहरू भन्दा पनि बाबा फेरि स्मृति दिलाउँदै हुनुहुन्छ, तिमी ब्राह्मण के हौ? देवताहरू भन्दा पनि उत्तम हौ। जानेका छौ हामी ईश्वरीय सन्तान हौ, शिव बाबाको बच्चा हौ। त्यहाँ स्वर्गमा तिमीलाई यो ज्ञान हुँदैन, न निराकारी दुनियाँ मुक्ति धाममा हुँदा यो ज्ञान हुन्छ। म शिव बाबाकै बच्चा हुँ भन्ने ज्ञान परम धाममा हुन्छ? शिव बाबाकै छेउमा बसे त पनि म शिव बाबाको बच्चा हुँ भन्ने कुरो थाहै हुँदैन, यो ज्ञानै हुँदैन। सतयुगमा पनि हुँदैन। यो ज्ञान शरीरसँगै समाप्त भएर जान्छ। अहिले तिमीलाई ज्ञान छ, एक बाबाले पढाइरहनु भएको छ। अहिले यो खेल पुरा हुन्छ, सबै कलाकारहरू हाजिर छन्। खेल पुरा हुने बेला फिल्म पुरा भएपछि लास्टमा सब कलाकारहरू के हुन्छ? सब इकट्ठा हुन्छ नि, जम्मा हुन्छन्, सब हाजिर छन्। त अहिले पनि सारा यस सृष्टि नाटकमा सब कलाकारहरू हाजिर छन्। डाइरेक्टर आइसक्यो भने सब कलाकारहरू हाजिर छन्। बाबा पनि आउनु भएको छ, रहेका आत्माहरू पनि आइरहन्छन्। जब सबै आउँछन् अनि विनाश हुन्छ, फेरि बाबाले सबैलाई सँगै लैजानुहुन्छ। सबै जानै पर्छ, यसपछि दुनियाँको विनाश हुन्छ। सबलाई जानै पर्छ, जान्न भने जानै पर्छ, यसपछि दुनियाँको विनाश हुनु नै छ। सबलाई बाबाले सँगै लिएर जानुहुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। बाबा गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, पतितबाट पावन बनाउने धन्दा जुन बाबाको हो त्यही धन्दा गर्नुपर्छ। के गर्ने भन्नु बाबाले? जो बाबाको धन्दा त्यही बच्चाको धन्दा हुनुपर्छ, हैन? त बाबाको धन्दा हो पतितबाट पावन बनाउने। पतितबाट पावन बनाउने धन्दा जुन बाबाको हो
त्यही धन्दा गर्नुपर्छ। सबैलाई लक्ष्य दिनु छ, बाबालाई याद गरेर पावन बनाऊ। सबैलाई लक्ष्य दिनु छ, बाबालाई याद गरेर पावन बनाऊ। नम्बर 3, यो ब्राह्मण जीवन के भन्नु बाबाले? ब्राह्मण जीवन के हो? यो ब्राह्मण जीवन देवताहरूको भन्दा पनि उत्तम हो। यस नशामा रहनुपर्छ। यो ब्राह्मण जीवन देवताहरूको भन्दा पनि उत्तम हो। यस नशामा रहनुपर्छ। बुद्धिको योग अरू सबैबाट तोडेर, बुद्धिको योग अरू सबैबाट तोडेर एक प्रियतमको याद गर्नुपर्छ। हैन, जबसम्म तोड्दैन तबसम्म जोड्न सक्दैन। अब दुवैतिर जोड्यो भने के हुन्छ? यता पनि जोड्ने गऱ्यो भने त फेरि पड्किन्छ के न? त्यही भएर एकातिरबाट के गर्नु पर्यो? तोड्नु पर्यो, फेरि अर्कोतिर हैन जोड्नु पर्यो। देहधारी वस्तुको वैभव मित्र सम्बन्ध हैन, चारैतिरबाट बुद्धि योगलाई के गर्नु पर्यो? तोड्नु पर्यो हैन। फेरि अनि बल्ल यता जोड्नु पर्यो। यता नि जोड्ने उता नि जोड्ने गर्न थाल्दाखेरि फेरि न इधर के न उधर के भइहाल्छ। अब यहाँ पनि बसी बसी ज्ञान सुन्यो अनि फेरि केही कुरामा चित्त बुझेन, गयो दुनियाँमा गयो हैन। उनीहरूले त जसरी हुन्छ जति सक्छ आफूतिर पहिला तान्न त खोज्छन् हैन। पछि गएर फेरि अब जहाँ गए पनि आफ्नो संस्कार त कहीँ पनि जाँदैन। देवालु हैन, बुढापाकाहरूले उखान लाउँथे नि, वर्म गए कर्मसँगै, नेपाल गए कपालसँगै भन्थे हैन। जहाँ गए पनि आफ्नो संस्कार त देखिहाल्छ। अनि जब दुनियाँमा जान्छ अनि त संस्कार त आफ्नो देखिन्छ। अनि पछि गएर त्यही दुनियाँले के भन्न थाल्छ? फेरि यस्तो रहेछ त्यता पनि नडिया रहेछ भन्छन्। फेरि तिनीहरूले त्यता पनि नटिक्नेको कारण यो यही भएर पो रहेछ भन्छन्। अनि उनीहरूले पनि पछि गएर फेरि के गर्न थाल्छन्? साथ दिन छोडिदिन्छ। यता छोडेर उता गयो, अब उताको पनि साथ पाउन छोडेपछि अनि फेरि अब यता आउँछ। फेरि यता आएर पनि पहिला गइसकेकोलाई फेरि तुरुन्तै त यहाँ बाबाले फेरि उसलाई पनि त गर्नुहुन्न नि। अब बाबाको हात छोडेर गयो, अब फेरि बाबाको घर आउँछ अनि त उसको पनि त केही सिस्टम नियम मर्यादाहरू त छन् हैन, छन् कि छैन? पछि यस्तो समय आउँछ न बाबाकै घरकै हुन्छन् न दुनियाँको हुन्छ हैन। त्यसैले गर्दाखेरि हैन बाबा भन्दै हुनुहुन्छ पहिला न्यारा बना त प्यारा स्वतः बन्छौ। प्रभुलाई रिजाऊ, ईश्वरलाई रिजाऊ त दुनियाँ स्वतः खुस भइहाल्छ। अहिले आज एक दिन दुई दिन चार दिन दुनियाँ रिसाउला, पछि दुनियाँले तिमीले जे गरेछौ के गर्यौ ठिक गर्यौ भनेर भन्छ। दुनियाँ पछि नतमस्तक हुन्छ। अहिले दुनियाँलाई लोक बुझाउन थाल्छ, दुनियाँलाई चित्त बुझाउन थाल्दाखेरि यता भगवानको नियम संयम मर्यादालाई तोड्छ भने भोलि गएर न घरके न घाटके भइहाल्छ। न भगवानको हुन सक्यो न गएर। तिमीलाई त थाहा थियो नि, तिमीले त बुझेको थियौ नि, किन छोडेको नि? हामी त नजानेर भन्ने काम, हामीले त नचिनेर भनेको थियौँ, तिमी त जाने थियौ नि, हाम्रो किन सुन्यौ त नि? फेरि तिमीले भन्छ त्यही दुनियाँले फेरि के गर्छ? औँली उठाउँछ। अनि धोबीका कुत्ता न घरका होइन न घाटका भनेर भनाइ छ कि होइन। त्यो भनाइ फेरि चरितार्थ हुन जान्छ। त्यसैले गर्दाखेरि अहिले दुनियाँदारीलाई चित्त बुझाउँछु भन्न थालेर बाबाको नियमलाई, बाबाको श्रीमतलाई, बाबाले जो हामीलाई चाहिँ मर्यादा दिनुभएको छ, बाबाको ज्ञानलाई छोडेर हैन यो दुनियाँदारीलाई लोक बुझाउनतर्फ हामी लाग्ने होइन भन्ने। त्यसैले बाबाले भन्दै हुनुहुन्छ सबलाई लक्ष्य देऊ, बाबालाई याद गरेर पावन बन्ने भन्ने लक्ष्य पनि देऊ, तर सदा यो स्मृतिमा राख कि यो ब्राह्मण जीवन सबैभन्दा के हो त? उत्तम हो। यही नशामा रहौ र अन्य सबैबाट बुद्धियोग तोडेर एक प्रियतमलाई याद गर। बाबाले आज यो हाम्रो कर्तव्य हो भन्नुभएको छ हैन। अच्छा, आजको वरदान छ आसक्तिलाई अनासक्तिमा परिवर्तन गर्नेवाला शक्ति स्वरूप भव। आसक्तिलाई अनासक्तिमा परिवर्तन गर्नेवाला शक्ति स्वरूप भव। शक्ति स्वरूप भव।
विस्तारमा छ, शक्ति स्वरूप बन्नको लागि आसक्तिलाई अनासक्तिमा परिवर्तन गर। आसक्तिलाई के गर? अनासक्तिमा परिवर्तन गर। आफ्नो देहमा, सम्बन्धमा, कुनै पनि पदार्थमा यदि कहीँ पनि आसक्ति छ भने, आसक्तिको अर्थ के हुन्छ? आसक्ति भनेको माया आउन सक्छ। आसक्ति माने माया, आसक्ति भन्नु जवाब हैन। त कहीँ पनि आसक्ति छ भने माया पनि आउन सक्छ र शक्ति रूप बन्न सक्दैनौ। त्यसैले पहिला अनासक्त बन, अनि मायाको विघ्नको सामना गर्न सक्छौ। विघ्न आउँदा कराउनु, आत्तिनुको सट्टा शक्ति रूप धारण गर, तब विघ्न विनाशक बन्छौ हैन। कराउन, आत्तिनुको सट्टा के गर? शक्ति रूप धारण गर, तब विघ्न विनाशक बन्छौ। मायासित सामना गर्नको लागि पहिला अनासक्त बन, अनि बल्ल फेरि मायाको विघ्नको सामना गर्न सक्छौ। आसक्ति छ भने शक्ति आउँदैन हैन, त्यहाँ फेरि माया आउन सक्छ, त फेरि विघ्नको सामना गर्न सक्दैनौ। तर बाबाले वरदान दिनुभयो, आसक्तिलाई अनासक्तिमा परिवर्तन गर्नेवाला शक्ति स्वरूप भव। स्लोगन: दया, निस्वार्थ र लगावमुक्त हुनुपर्छ, स्वार्थी होइन। बाबाले कति राम्रो स्लोगन भन्नुभयो। दया हामीले गर्छौँ नि, कसैलाई दया गरिन्छ भने त दया पनि कस्तो हुनु पर्यो? लगावमुक्त र निस्वार्थ हुनुपर्छ, स्वार्थी होइन। दया गरे पनि यति दया गरेपछि यति पाइएला भनेर गरेपछि त के भयो त? स्वार्थ भयो नि। त्यहाँ बाबा भन्नुहुन्छ दया, निस्वार्थ र लगावमुक्त हुनुपर्छ, स्वार्थी होइन। त आज बाबाले विशेष हैन मुख्य सारमा के भन्नुभयो? मिठे बच्चे, बाबा किन आउनु भएको छ? मिठे बच्चे, बाबा किन आउनु भएको छ? तिमी बच्चाहरूलाई किन आउनु भएको छ? आफू समान महिमा योग्य बनाउन हैन। बाबाले भन्नुभयो नि, आज जस्तो बाबाको धन्दा त्यही धन्दा तिम्रो हुनुपर्छ। आफू समान महिमा योग्य बनाउन। बाबाको जुन महिमा छ त्यो अहिले तिमीले धारण गर्छौ। ओम शान्ति। हैन, संसारको परिस्थिति दिन प्रतिदिन बिग्रिँदो छ। अब हाम्रो कर्तव्य हो आफू पनि बाबालाई याद गर्ने र अन्य आत्मालाई पनि बाबाको यादको विशेष शक्ति सकाश दिने हैन। कई आत्माहरू कर्मभोगसँग लडिरहनु भएको छ, परिस्थितिसँग जुधिरहनु भएको छ हैन। त बाबाले भन्नुहुन्छ तिमी पनि सदा यो नसम्झ। आज बाबाले भन्नुभयो हैन, तिमीले पनि यो नसम्झ कहिले पनि कि म सधैँ के हुन्छु? बाँचिरहन्छु, म बाँच्छु भनेर हैन। अब समय धेरै नजिक आइसकेको छ भनेर बाबाले स्मृति पनि दिलाउनु भएको छ। त्यसैले हामीले पनि आफूलाई विजयी बनाउनु छ र अन्य आत्मालाई पनि सकाश दिएर उनलाई पनि शक्ति दिनु छ। त सबैजना एकछिन 15-20 मिनट अलर्ट भएर बाबालाई याद गर्नेछौँ र हामी फेरि विश्वलाई सकाश पनि दिनेछौँ। ओम शान्ति।